YouTube भनेको एकदम नै खुला प्लेटफर्म हो जहाँ कि जुन पनि व्यक्तिले YouTube मा आएर भिडियो क्रिएट गर्न सक्नुहुन्छ र उहाँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ तर गाह्रो पनि रहेको छ। कुन सेन्समा गाह्रो र कुन सेन्समा चाहिँ सजिलो रहेको छ आजको यो भिडियोमा म चर्चा गर्छु साथीहरु। र अर्को कुरा के रहेको छ भन्दाखेरि अब हामीले YouTube मा भिडियो बनाउँदाखेरि शॉर्ट भिडियो बनाउने कि लङ भिडियो बनाउने हैन के रहेको छ त रियालिटी हैन के गर्दाखेरि हामीले धेरै भन्दा धेरै पैसा कमाउन सक्छौं हैन। सो यो चाहिँ अब हामीले YouTube को एउटा एल्गोरिदम रहेको छ त्यो अनुसारले नै अगाडि बढ्नु पर्ने हुन्छ। जस्तै कि म एउटा यहाँहरुलाई ग्राफ चाहिँ शेयर गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा ग्राफ एउटा र यो ग्राफमा तपाईले के देख्नुहुन्छ भन्दाखेरि जुन YouTube को इन्कम छ त्यो बढ्दै गइरहेको छ, माथि माथि गइरहेको छ। देख्न सक्नुहुन्छ माथि माथि बढिरहेको छ नि त हो। यस्तो कन्डिसनमा धेरै नै मजा आउँछ साथीहरु, मन पनि खुशी भएर आउँछ, भिडियो पनि बनाउन खूब मजा आउँछ र इन्कम पनि दबाएर आउँछ हैन। र अर्को स्क्रिनमा शेयर गर्न चाहन्छु यो किन भएको हो भन्दाखेरि यहाँ हेर्नुस्, अर्को स्क्रिन हेर्नुस् है। यो स्क्रिनमा के देखेको छ भने जति पनि यहाँ फिचरहरु रहेको छ त्यो सबै अप एरो छ। एरो सबैको के छ त अप छ र ग्रीन पनि छ। ग्रीन भनेको त मजाको संकेत हो नि त। ग्रीन भनेको त हाम्रो प्रोग्रेस भइरहेको छ भन्ने एउटा संकेत हो नि त। त्यसकारणले गर्दाखेरि YouTube च्यानल तपाईले चलाउनुहुन्छ भने तपाईले YT स्टुडियोमा हेर्नुहुन्छ भने वाच टाइम देख्न सक्नुहुन्छ त्यो पनि माथि एरो गइरहेको छ, ग्रीन रहेको छ। तपाईको रेभेन्यू त्यो पनि माथि भइरहेको छ हैन, भ्यूज पनि माथि भइरहेको छ। र यति भयो भने त धेरै नै मजा आउँछ। भिडियो बनाउनुस् र लाखौं लाख कमाउनुस् है YouTube च्यानलबाट। जति मेहनत गर्नुहुन्छ त्यति बढी कमाइ हुन्छ। अब तपाईले भन्नुहुन्छ कि के सम्भव छ त लाखौं रुपैयाँ कमाउनको लागि YouTubeबाट? लाखौं हैन, तपाईले दिनमा 1 लाख कमाउन सक्नुहुन्छ। त्यस्तो पनि सिचुएसन आउन सक्छ। तर त्यसको लागि हामीले त्यही अनुसारले चाहिँ काम गर्नुपर्ने हुन्छ। काम नगरिकन त माम पाइदैन हैन। तपाईले भिडियो क्रिएट गर्दाखेरि भिडियोमा मसला हाल्नु पर्ने हुन्छ साथीहरु हैन। एउटा नशा क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै कि हामीले दैनिक रूपमा खाना खान्छौं नि, खाना नखाइकन बाँच्न सक्दैनौं र जब भोक लाग्छ त्यतिबेला तल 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 लाग्छ मनमा कि केही खाऊ। जब तिर्खा लाग्छ पानी खाऊ खाऊ। त्यस्तै गरी तपाईले आफ्नो भिडियोमा जुन भ्युअरहरुको भोक जगाउनु पर्ने हुन्छ। एउटा नशा चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ, नशा जगाउनु पर्ने हुन्छ कि तपाईको भिडियो नहेरिकन उहाँहरुलाई चैन छैन, आराम हुँदैन। त्यस्तो प्रकारको मसला, त्यस्तो प्रकारको म्याजिक तपाईले त्यहाँ भिडियोमा हाल्नु पर्ने हुन्छ। अनि हेर्नुस् न YouTube मा कमाई कसरी हुँदैन हैन। तर तपाईको भिडियोमा म्याजिक छैन, तपाईको भिडियोमा एट्र्याक्सन छैन, तपाईको भिडियोमा त्यो नशा छैन भने तपाईले जति भिडियो हाले पनि, जति भिडियो अपलोड गरे पनि केही हुनेवाला छैन, कमाई पनि हुँदैन, भ्यूज पनि आउँदैन हैन। तर त्यो गरेर हेर्नुस्, यो गर्नको लागि त विभिन्न नियमहरु छ। तपाईहरुले चाहिँ बेला बेलामा चाहिँ च्यानलहरुमा चाहिँ YouTube को अपडेटहरु आइरहेको हुन्छ, YouTube को टिप्स एन्ड ट्रिक्सहरु आइरहेको हुन्छ। यो चाहिँ हेर्नुस् है र सिक्नुस् विभिन्न कुराहरु, स्ट्र्याटेजीहरु, मेथडहरु, सिस्टमहरु र YouTube को एल्गोरिदम के हो त त्यसलाई जित्ने प्रयास गर्नुस् हैन। एल्गोरिदमलाई तपाईले पहिचान गर्ने कुरा गर्नुस् के यो कसरी काम गर्छ त। यदि तपाईले एल्गोरिदमलाई बुझ्नु भयो भने मजाले तपाईले कमाई गर्न सक्नुहुन्छ। साथीहरु अब अर्को टपिकतिर म लाग्छु। तपाईले लङ भिडियो बनाउँदा राम्रो हुन्छ कि शॉर्ट भिडियो बनाउँदा राम्रो हुन्छ? क्याटेगोरीको कुरा त मैले गर्नु पर्दैन। क्याटेगोरी हामीले त्यही छान्छौं YouTube मा जुन क्याटेगोरीको बारेमा हामीलाई जानकारी होस्, जुन क्याटेगोरीको बारेमा हाम्रो कला होस्, हाम्रो ज्ञान होस् हैन, कि ताकि डेली भिडियो बनाउँदाखेरि पनि विषयवस्तुको कमी हुँदैन साथीहरु हैन। अब कुरा के आउँछ भन्दाखेरि दुईटा कुरा, यानी कि YouTube मा हामीले लङ भिडियो मात्रै अपलोड गर्थ्यौं। पछिबाट जुन एउटा टिकटक को एकदमै पपुलारिटी बढ्यो, त्यस्तै गरी फेसबुकले पनि यो रिल्स राख्न थाल्यो, अरु प्लेटफर्महरुले, त्यस्तै गरी YouTubeले पनि एउटा जुन एउटा स्वाइप माथि गर्ने अनि हेर्ने सानो सानो भिडियोहरु शॉर्ट्स नाम दिएर चाहिँ आएको छ। र यो शॉर्ट्स जबदेखि आयो तबदेखि यो लङ भिडियोमा पनि अलिकति भ्यूज घट्न गयो र शॉर्ट्सबाट धेरै कमाई हुन्छ रे भन्ने सुरुमा कुरा आएको थियो। तर चाहिँ शॉर्ट्सबाट त्यति कमाई हुन सकेन। धेरै क्रिएटरहरुले चाहिँ शॉर्ट्स त बनाउनु हो तर लङ भिडियो जस्तो कमाई गर्न सक्नु भएन। तपाईको च्यानलमा चाहिँ बढी शॉर्ट भिडियोमा भ्यूज आयो भने भ्युअरहरुले, युजरहरुले शॉर्ट भिडियो नै हेर्न चाहनुहुन्छ, शॉर्ट नै बनाउनु पर्ने हुन्छ। हामीले त्यो चाहिँ डिसाइड गर्न। शॉर्ट च्यानल छ भने अथवा शॉर्ट भिडियो बनाउनु छ भने सधैँको लागि शॉर्ट नै बनाउनु पर्ने हुन्छ। त्यो नशा हो नि त हैन, शॉर्ट हेर्ने नशा है। त्यसैले यदि तपाईले लङ भिडियो बनाउनु छ भने तपाईले लङ भिडियो नै बनाउनुस् हैन। त्यो नेचर हो के यस्तो चाहिँ युजरहरुको। उहाँहरुले लङ भिडियो हेर्न चाहनुहुन्छ भने लङ भिडियो बनाउनुस्, शॉर्ट भिडियो हेर्न चाहनुहुन्छ भने शॉर्ट भिडियो बनाउनुस् हैन। अथवा तपाईले दुईटै पनि बनाउन सक्नुहुन्छ तर फोकस चाहिँ एउटामा गर्नुस्।
है प्राइमरी र सेकेन्डरी यदि तपाईले लङलाई प्राइमरी बनाउनुस् भने धेरै लङ भिडियो बनाउनुस् अनि कमाई त दबाएर आउँछ साथीहरु हैन सो म यही भन्न चाहन्छु रिक्वायरमेन्ट पूरा गर्नुस् र पैसा कमाउनुस् तर चाहिँ लङ भिडियो मात्रै बनाउनुहुन्छ भने लङ भिडियो मात्रै बनाउनुस् सर्ट भिडियो मात्रै बनाउनुहुन्छ भने सर्ट भिडियो मात्रै बनाउनुस् च्यानमा हैन सिंगल थीममा काम गर्नुस् मेरो विचारमा चाहिँ है अब हुन सक्छ दुईटै राख्दाखेरि पनि च्यानल कति उभो लागेको छ हैन दुईटै भिडियो सर्ट भिडियो र लङ भिडियो राख्दैको च्यानल पनि कति उभो लागेको छ त्यो बेग्लै कुरा हो तर चाहिँ मेरो विचारमा चाहिँ लङ भिडियो भने लङ भिडियोको च्यानल अथवा सर्ट भिडियो भने सर्ट भिडियोको च्यानल मात्रै बनाउनुस् है मलाई जस्तो लाग्छ र युट्युबमा तपाईले अलिकति थम्बनेलमा अलिकति ध्यान दिनुपर्ने हुन्छ थम्बनेल अलि क्याची है क्याची भन्दाखेरि एकदम आई क्याचिङ देख्ने बित्तिकै मान्छेलाई चाहिँ भ्युअरलाई चाहिँ उत्सुकता जागोस् कि ओहो यार यस्तो प्रकारको थम्बनेल रहेछ नथिचिकन भएन क्लिक नगरिकन भएन एकदम नै मन चाहिँ मनमा खलबली पैदा होस् के त्यस्तो प्रकारको क्याची थम्बनेल तपाईले राख्नुस् र हेर्नुस् न भ्युज किन आउँदैन हैन त्यसकारणले मैले ग्राफ यहाँहरुलाई शेयर गरेको थिएँ यो ग्राफ यदि माथि माथि आइरहेको छ भने त तपाईको कमाई दरो हुन्छ भने बुझ्नुस् तर एरोहरु डाउन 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 गइरहेको छ भने कमाई हुँदैन है त्यसकारणले एरोलाई जहिले पनि हामीले माथितिर अप अप जाने प्रयास गर्नुहुन्छ जो पनि माथि जान चाहनुहुन्छ चाहे पैसाको मामलामा होस् चाहे सामाजिक मामलामा होस् चाहे कि आर्थिक मामलामा होस् हैन कुनै पनि मामलामा होस् जो पनि व्यक्ति माथि माथि जान चाहनुहुन्छ उड्नुस् मजाले चिल जस्तै उड्नुस् साथीहरु धेरै आकाशको माथि माथि चिल जस्तै उड्नुस् र जति धेरै उड्नुहुन्छ आकाशमा उचाइमा जानुहुन्छ जति धेरै उचाइमा जानुहुन्छ त्यति धेरै पैसा तपाईको हातमा आउँछ युट्युब त खजाना हो खजाना खजाना युट्युब त कुवा हो के पैसाको कुवा हो यार जति हामी कुवामा जति पानी निकाल्छौं तर कुवा त सुक्दैन नि हैन त्यस्तै युट्युब त त्यो भन्दा पनि ठुलो हो जति पैसा निकाले पनि केही घट्नेवाला छैन अनि मजा आउँछ त्यसकारणले गर्दाखेरि युट्युबमा सक्रिय भएर काम गर्नुस् मेरो यो सल्लाह रहेको छ हैन तपाईले आफ्नो काम चाहिँ नछोड्नुस् हैन काम गर्दै गर्नुस् तर त्यसको बावजुद तपाईसँग फ्री टाइम हुन्छ पार्ट टाइम हुन्छ त्यो पार्ट टाइममा 24 घण्टामा तपाईले मात्रै 2-3 घण्टा टाइम दिनुस् के हैन युट्युबमा र युट्युबमा आउनुस् मेरो विचार रहेको छ यु आर इन्भाइटेड हैन म यहाँहरुलाई इन्भाइट गर्छु आउनुस् युट्युबमा र भिडियो बनाउनुस् हामीसँगै र कमाई गर्नुस् है युट्युब खुल्ला एउटा युनिभर्सिटी जस्तो हो कुनै सर्टिफिकेट चाहिँदैन हैन तपाईको जो योग्यता छ कुनै चाहिँदैन केवल तपाईसँग भिडियो बनाउने कला हुनुपर्छ तपाईसँग प्रेजेन्टेसन गर्ने कला हुनुपर्छ बडा मजा आउँछ टेक्निकल ज्ञान त अलिअलि नभए पनि त्यो चलाउँदै तपाईले सबै कुरा सिक्न सक्नुहुन्छ बोल्ने कला पनि छैन भने युट्युबमा भिडियो डेली बनाउनुस् आज न भोलि तपाईले महसुस गर्न सक्नुहुन्छ ओ यु आर क्वाइट वेल यु क्यान स्पीक वेल हैन तपाईले राम्रोसँग बोल्न सक्नुहुन्छ भन्ने कुरा तपाईलाई महसुस हुन्छ त्यसकारणले गर्दाखेरि म सम्पूर्ण साथीहरुलाई बेस्ट अफ लक भन्न चाहन्छु है तर चाहिँ लङ भिडियो भने लङ भिडियोमा काम गर्नुस् सर्ट भिडियो भने सर्ट भिडियोमा काम गर्नुस् र तपाईको एरो जहिले पनि माथितिर ग्रीन बनाउने प्रयास गर्नुस् साथीहरु यहाँहरुको समय एकदमै शुभ होस् भन्दै तर त्यो भन्दा पहिले यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुस् है यहाँहरुले भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नु न कमेन्ट गर्नुस् भिडियोलाई लाइक गर्नुस् हैन शेयर गर्नुस् ताकि अरु पनि साथीहरुलाई जानकारी होस् यसको बारेमा चाहिँ है र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुला किन भन्दाखेरि यस्तै प्रकारको चाहिँ मैले टेक कुराहरू लिएर उपस्थित हुन्छु साथीहरु सो यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा दिन चाहन्छु थ्यांक यू सो मच